योभन्दा अघिल्लो क्लासमा हामीले BBS 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्टको च्याप्टर 6 लिक्विडिटी एन्ड रिजर्भ म्यानेजमेन्ट अन्तर्गत रहेर 2076 सालसम्म सोधेका क्वेसनहरू सल्भ गरेका थियौँ। आज हामी अब एक्स्ट्रा क्वेसन क्या कुनै सालमा सोधेका होइनन् तर क्वेसन आउन सक्ने सम्भावना बोकेका क्वेसनहरू चाहिँ दुईवटा रहेका छन्। ती क्वेसनहरू लिएर उपस्थित भएका छौँ। यो पनि डिस्क्रिप्टिभ एन्सर क्वेसनमै सोध्ने खालको 10 मार्क्समै सोध्ने प्याटर्नको क्वेसन भएको कारणले गर्दाखेरि क्वेसन हामीलाई दिएको छ। यो चाहिँ एक्स्ट्रा क्वेसनको रूपमा दिएको छ। ती क्वेसनहरू सल्भ गर्दै जानेछौँ ल। सजिला खानी पनि त्यस्तो खासै गाह्रो त छैनन्। जम्मा हामीले निकाल्नुपर्ने कुराहरू सजिलो तरिकाले दिएको छ ल। यहाँ के भनेछ भने गिभन द फलोइङ डिपोजिट डाटा, यो तर दिएको डिपोजिट डाटा हेरेर चाहिँ क्यालकुलेट द टोटल रिजर्भ रिक्वायरमेन्ट। अब कति रिजर्भ चाहिँ चाहिन्छ त हामीलाई अथवा हाम्रो ब्याङ्कलाई भन्ने कुरा चाहिँ हामीले तल दिएको डाटाबाट निकाल्नुपर्ने भयो क्या। के भन्दैछ भने नेट ट्रान्जेक्सन अकाउन्ट 0 देखि 46.5 मिलियन ट्रान्जेक्सन हुने अकाउन्टको चाहिँ एभरेज डलर अमाउन्ट 46.5 मिलियन छ। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो 3% रिजर्भ राख्नु पर्यो है। यति भनौँ कि 0 देखि 46.5 मिलियन जति छ यो पैसा, यसको बिचमा पर्ने जुन ट्रान्जेक्सन अकाउन्ट छ त्यो ट्रान्जेक्सन अकाउन्टमा चाहिँ पैसा कति रहेछ त डलर अमाउन्ट भनेको छ रुपिज मिलियन भनौँ है। 46.5 मिलियन डलर रहेछन् भनौँ, डलरकै कुरा गरिदिउँ अथवा नेपाली रुपियाँ गर्दा पनि केही फरक पर्दैन। हामीलाई डलर र नेपालीले फरक पार्दैन, जम्मा रुपियाँ कति छ र रिजर्भ कति राख्ने भन्ने कुराले मात्रै फरक पार्यो। 46.5 मिलियन रहेछ, रिजर्भ 3% राख्नुपर्ने रहेछ है। यति ख्याल गरौँ। त्यस पछाडि अर्को के भनेको छ त भन्दाखेरि ओभर 46.5 मिलियन, जुन 46 मिलियनभन्दा बढी 46.5 मिलियनभन्दा बढी पैसा हुन्छ नि त्यो बढी ट्रान्जेक्सन अकाउन्टको चाहिँ कति छ अरे त 30 मिलियन छ अरे, जसको चाहिँ हामीले 10% के राख्नुपर्दो रहेछ रिजर्भ राख्नुपर्ने रहेछ। अब जुन नन पर्सनल टाइम डिपोजिट, यो नन पर्सनल टाइम डिपोजिट भनेको चाहिँ गैर व्यक्तिगत यो समय डिपोजिट टाइम डिपोजिट भनेको के हो त भन्दाखेरि फिक्स हो, एउटा सर्टेन टाइमको लागि चाहिँ राखेको पैसा हो क्या। अब यो इन्स्टिट्युसनलहरू राख्न पनि सक्छ नि त, इन्स्टिट्युसनहरूले भनेको संस्थाहरूले पनि राख्न सक्छन् यो फिक्स डिपोजिटको रूपमा। त्यस कारणले त्यो चाहिँ 25 मिलियन बराबरको छ अरे, त्यसमा हामीले रिजर्भै राख्नुपर्ने रहेन रहेछ। अर्को भनेको छ युरो करेन्सी ल्याबिलिटिज भनेर अल टाइप्स युरो करेन्सी ल्याबिलिटिज चाहिँ 2 मिलियन छ अरे, त्यसको पनि हाम्रो के गर्नुपर्दो रहेछ रिजर्भ राख्नु पर्दो रहेछ। अब यहाँ नोट भनेको छ क्या, यो नोटले पनि हामीलाई धेरै फरक पार्छ ल। के भन्छ नि त फर्स्ट 4.9 मिलियन अफ ट्रान्जेक्सन डिपोजिट आर एक्जिम फ्रम रिजर्भ रिक्वायरमेन्ट। फर्स्ट 4.9 मिलियन अफ ट्रान्जेक्सन डिपोजिट, फर्स्ट भनेको कुन त भन्दाखेरि फर्स्ट सुरुको 4.9 मिलियन भनेको त यो 0 to 46.5 मा पर्यो नि त यो 4.9 भनेको। अब यदि द फर्स्ट 50 मिलियन भनेको थियो भने के हुन्थ्यो त फेरि 50 मिलियनदेखि माथिको चाहिँ द फर्स्ट 4.9 मिलियन भनेपछि चाहिँ अब यहाँ 30 मिलियन भनेको छ 46.5 देखि उँभो त। त्यस कारणले द फर्स्ट यो ओभर द 40 मिलियनको चाहिँ 80% अथवा 80 मिलियन चाहिँ भनेर भनेको हुनसक्छ। तर हामीलाई यहाँ के भन्यो भने सुरुको 4.9 मिलियन ट्रान्जेक्सन डिपोजिटमा चाहिँ जो जति डिपोजिट भएको छ 4.9 मिलियन बराबरको डिपोजिट हुँदाखेरि चाहिँ त्यो चाहिँ आर एक्जिम फ्रम रिजर्भ रिक्वायरमेन्टमा छुट हुन्छ अरे क्या। रिजर्भ रिक्वायरमेन्ट राख्नु पर्दैन अरे त्यो 4.9 मिलियन बराबरको पैसाको। हामीलाई सजिलो छ के गर्ने त भन्दाखेरि योसँग यो क्यालकुलेसन गर्ने, यो इन्टु यो गरिदिने 46.5 इन्टु 3% गर्ने होइन। अब यो 46.5 इन्टु 3% यहाँनिर अलिकति गर्न चाहिँ मिल्दैन। किन मिल्दैन भने 46.5 मध्येमा 4.9 मिलियनको चाहिँ छुट हुन्छ रिजर्भमा भनेपछि अब हाम्रो नेट अमाउन्ट भनेको 46.5 माइनस 4.9 गर्छौँ जति हुन्छ त्यो अमाउन्टको चाहिँ 3% हामीलाई के हुने भयो त रिजर्भ राख्नुपर्ने भयो, आवश्यक पर्यो। त्यस पछाडि अर्को भनेको 30 इन्टु 10%। अब अरूमा त केही भनेको छैन नि त, यसैको 10% गरिदिने, यसको निल हुन्छ, यो दुईवटा जोडिदिने हाम्रो के आउँछ त टोटल रिजर्भ रिक्वायरमेन्ट आउँछ क्या। ल अब हामी यो हेर्छौँ, एकदम सजिलो क्वेसन छ यो खालको क्वेसन चाहिँ इक्जाममा आयो भने एकदम सजिलै आँखा चिम्लेर छोटो समयमै मिलाउन सकिन्छ ल। छोटो समयमा मिलाउन सकिन्छ किनभने हामीलाई रिजर्भ यति राख्नुपर्ने हो, यतिमा चाहिँ रिजर्भ एक्जिम छ भन्यो क्या, रिजर्भ रिक्वायरमेन्ट एक्जिम छ छुट छ भनेपछि त सजिलो भइहाल्यो नि त। अब हेरौँ त क्यालकुलेसन अफ टोटल रिजर्भ रिक्वायरमेन्ट भन्यो अनि नेट अब यो त हामीले क्वेसनै सारेको हो, यो यहाँसम्म त हामीले क्वेसनै सारेको छ है। अनि रिजर्भ रिक्वायरमेन्ट पनि यो यति तक हामीले क्वेसनै सार्यो है, यहाँ पनि क्वेसन सर्लक्क सारेका छौँ। त्यस पछाडि रिजर्भ रिक्वायरमेन्ट हामीलाई कति चाहिन्छ अथवा एभरेज अमाउन्ट अफ मेन्टेनेन्स पिरियड, यो एभरेज अमाउन्ट चाहिँ कति हो त भनेर भनेको छ। जस्तो 0 देखि 46.5 मिलियनको 46.5 मिलियनै पैसा थियो,
त्यसमा 3% रिजर्भ राख्नु पर्थ्यो। तर हामीलाई नोटले के भनेको थियो भने नोट ख्याल गर्नु होला। नोटले हामीलाई के भनेको थियो त भन्दाखेरि 4.9 मिलियन अथवा 4.9 मिलियन बराबरको जुन हाम्रो ट्रान्जेक्सन डिपोजिट हुन्छ, डिपोजिट भएको पैसाको त्यसमा चाहिँ रिजर्भ लाग्दैन है भनेको थियो। भनेपछि त्यसमा रिजर्भ लाग्दैन भने चाहिँ रिजर्भ नलाग्ने त घटाउनु पर्यो नि त, हो। रिजर्भ राख्नु नपर्ने त घटाउनु पर्यो। जम्मा 46.5 मिलियनको 3% रिजर्भ राख्नुपर्छ भनेको थियो। त्यसमध्येमा नोटमा के भन्नु भने त्यो 46.5 मिलियन मध्ये 4.9 मिलियन बराबरको जुन डिपोजिट भएको छ त्यसमा चाहिँ रिजर्भ एक्जिम, होइन, त्यसमा रिजर्भै नलाग्ने भयो, रिजर्भ छुट भयो, रिजर्भ राख्नु परेन भनेपछि 46.5 माइनस 4.9 गर्ने जति भ्यालु हुन्छ त्यसको चाहिँ अब 3% भने के त 0.03 गर्दाखेरि 1.24 समथिङ आउँछ। यसलाई हामीले के गर्यौँ त राउन्डिङ फिगरको रूपमा 25 राख्यौँ। त्यस पछाडि अर्को के थियो 30 मिलियन ओभर 46.5 मिलियन। यो ट्रान्जेक्सन अकाउन्ट चाहिँ 46 मिलियन भन्दा माथिको छ। 46.5 मिलियन भन्दा माथिको चाहिँ कति ट्रान्जेक्सन भएको रहेछ त हाम्रो भन्दाखेरि 30 मिलियन बराबरको चाहिँ डिपोजिट भएको रहेछ। त्यसमा हामीले 10% रिजर्भ राख्नुपर्छ भनेको 30 इन्टु 10% भनेको के त 0.10 गर्दा 3 मिलियन चाहिँ हाम्रो रिजर्भमा राख्नुपर्ने रहेछ। अरू यो जुन नन पर्सनल टाइम डिपोजिट टिडी भनेको टाइम डिपोजिट ल 25 मिलियनको थियो, त्यसमा हामीले रिजर्भ राख्नु पर्दैन भनेको छ। क्वेसनले नि भनेको कारणले हामीले नराखेको है। अनि युरो करेन्सी ल्याबिलिटिज अल टाइप्स हाम्रो कति थियो त 2 मिलियन थियो, त्यसमा पनि राख्नु पर्दैन भने यो पनि निल यो पनि निल। अब जम्मा जोड्नु पर्यो भनेको हाम्रो के भयो त टोटल रिजर्भ रिक्वायरमेन्ट भनेको 3 + 1.25 ले 4.25 मिलियन चाहिँ हाम्रो के भयो टोटल रिजर्भ रिक्वायरमेन्ट। हामीले जम्मा रिजर्भ कति आवश्यक पर्ने रहेछ त 4.25 मिलियन चाहिँ रिजर्भ चाहिने रहेछ भनिदिने हाम्रो यो सकिहाल्यो ल। अब लास्ट क्वेसन चाहिँ हाम्रो यो डिस्क्रिप्टिभ एन्सर क्वेसनको त्यो पनि हेर्छौँ, सल्भ गर्छौँ अनि आजको क्लास इन्ड गर्छौँ ल। अब लास्ट क्वेसन के भनेको छ भने यु आर गिभन द रेस्पोन्सिबिलिटी टु रिभ्यू युवर ब्याङ्क्स लिक्विडिटी पोजिसन बाई टप म्यानेजमेन्ट। तपाईँलाई चाहिँ यो ब्याङ्कको टप म्यानेजमेन्टले एउटा रेस्पोन्सिबिलिटी दिएछ टु रिभ्यू युवर ब्याङ्क्स लिक्विडिटी पोजिसन। ब्याङ्कको लिक्विडिटी पोजिसन चाहिँ हेर्नुपर्ने, रिभ्यू गर्नुपर्ने भनेर टप म्यानेजमेन्टले तपाईँलाई रेस्पोन्सिबिलिटी दिएछ। एज अ रिफ्लेक्टेड बाई द ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट इन्फर्मेसन भन्यो है। यो तल दिएको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको इन्फर्मेसनबाट चाहिँ होइन टु डु दिस युवर एसिस्टेन्ट एसेम्बल द फलोइङ फाइनेन्सियल डाटा एज पर युर रिक्वेस्ट। तपाईँको रिक्वेस्टले तपाईँले रिक्वेस्ट गर्नुभयो मलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट चाहिँ प्रोभाइड गरिदिनु न त भनेर जुन भन्नुभयो, त्यो भनिसकेपछि तपाईँलाई यो डाटा चाहिँ पाउनुभयो क्या। यो डाटा पाएपछि अब तपाईँले चाहिँ इन्टरप्रिटेसन गर्ने तपाईँको लिक्विडिटी पोजिसन कस्तो छ, सेटिस्फाई छ कि छैन, के हुँदाखेरि सेटिस्फाई हुन्थ्यो, के भएर सेटिस्फाई भएन, यो कुरा चाहिँ तपाईँले दिनुपर्ने। यहाँ जस्ट हामी डिसिजन लेख्दैछौँ पुगिहाल्छ ल। अब यहाँनिर के दिएको छ भन्दाखेरि फाइनेन्सियल रेसियोज भनेर दिएको छ। इन्कम नेट इन्कम डिभाइडेड टोटल एसेट्स भनेर दियो मेट्रोपोलिटन ब्याङ्क र पियर ग्रुप्स अफ ब्याङ्क भनेको त्यस्तै प्रकारका होइन त्यस्तै प्रकारका ब्याङ्कहरूको चाहिँ दियो। अब हामीले कम्पेयर गर्ने, हामी चाहिँ मेट्रोपोलिटन ब्याङ्क हो अनि पियर ग्रुप्स अफ ब्याङ्कसँग चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो, सिमिलर टाइपको ब्याङ्कहरूसँग कम्पेयर गर्नु पऱ्यो। हामीलाई 3 वर्षको डाटा दिएको छ 1 2 3 1 2 3। नेट इन्कम डिभाइडेड टोटल एसेट भनेको 0.8 0.9 1.1 छ, यहाँ 0.8 0.9 0.9 छ, ठिक छ। नेट इन्कमको आधारमा हामीले हेर्नु पऱ्यो भने हाम्रो यो ब्याङ्क ठिक छ, किनभने पियर ग्रुप्स अफ ब्याङ्कको पर्फर्मेन्स जस्तै छ। अझ 2003 मा गएर त हाम्रो अझै बढी कमाएको छ इन्कम। हामीले मेन हेर्नुपर्ने के हो त लिक्विडिटी पोजिसन, लिक्विडिटी नेट इन्कमले पनि फरक चाहिँ पार्छ, तर यो सेटिस्फाएबल छ। यसमा हामीले खासै डिसिजन लेखिराख्नु पर्दैन है। अर्को इक्विटी क्यापिटल टु टोटल एसेट्स छ। इक्विटी क्यापिटल टु टोटल एसेट्समा 5.5 5.7 र 6 छ, यहाँ 5.6 5.7 र 5.9 छ। इक्विटी क्यापिटलको कुरामा टोटल एसेट्समा इक्विटी उसले डेब्ट फाइनेन्सिङ बढी गरेको रहेछ, यो हाम्रो मेट्रोपोलिटन ब्याङ्कले भन्ने कुरा चाहिँ अलिकति बुझ्यो, किनभने इक्विटी क्यापिटलको पोर्सन चाहिँ के छ त अलिकति कम छ उसको तुलनामा ल। पियर ग्रुप्स अफ ब्याङ्कको तुलनामा हाम्रो मेट्रोपोलिटन ब्याङ्कको चाहिँ इक्विटी क्यापिटल अलिकति कम छ। यसको मतलब के हो त भन्दा हामीले डेब्ट चाहिँ अलिकति बढी युज गरेका रहेछौँ त्यसको तुलनामा भनिदिने। यसले पनि हामीलाई खासै फरक पार्दैन, किनभने लगभग सिमिलर नै छ क्या। 5.5 5.7 अनि त्यस पछाडि 6 छ हो, यहाँ 5.6 छ, एक बढी भयो, यहाँ हामीले कम नै गरेका छौँ भने यहाँ चाहिँ 5.9 छ, यहाँ 6 छ ल।
त्यो भयो। अर्को बिजनेस लोन टु टोटल एसेट्स भन्यो। अब बिजनेस लोन हामीले व्यवसाय कर्जा चाहिँ कति दिएका छौँ, जम्मा सम्पत्तिमध्ये व्यवसाय कर्जा कति दिएका छौँ भनेको छ। यहाँ कति दिएको छ, 50 मिलियन, 53 मिलियन, 56 मिलियन, बढ्दै गएको छ क्या हाम्रो, वर्षै नि बढ्दै गएको छ व्यवसाय कर्जा। यसले के गर्छ त हाम्रो भन्दा लिक्विडिटी पोजिसनमा चाहिँ के गर्छ, यसले असर पार्छ। किन असर पार्छ त भन्दा जब हामीले व्यवसाय कर्जा दिन्छौँ, त्यो व्यवसाय कर्जा दिएपछि होइन हामीले लोन प्रोभाइड गरिसकेपछि हाम्रो क्यास इन्फ्लो चाहिँ के हुन्छ त, कम्ती हुन्छ। अब व्यवसाय कर्जा भनेको त लङ टर्मसम्मको लागि दिएको हुन्छ। बिजनेस लोन भनेको हाम्रो लेस देन 1 इयर अथवा 1 इयर टाइम पिरियडको मात्रै त हामीले बिजनेस लोन दिँदैनौँ। बिजनेस लोन भनेको हाम्रो अलिकति बढी समय अवधिकै लागि हुन्छ, त्यसको म्याचुरिटी पिरियड बढी हुन्छ। त्यो जब म्याचुरिटी पिरियड बढी हुन्छ हाम्रो आउन त आउँछ, क्यास इन्फ्लो हुन्छ। हामीले एकमुष्ट रूपमा व्यवसाय कर्जा मानिलिउँ 20 लाख बराबरको चाहिँ हामीले व्यवसाय कर्जा दिएका छौँ होइन। अब हामीलाई आउँछ चाहिँ कसरी त, 20 लाख बराबरको 2 वर्षको लागि दिएको छौँ भनेपछि हाम्रो आउने चाहिँ कस्तो हुन्छ, 30,000 40,000 आउँछ क्या महिनामा। भनेपछि यो त हाम्रो एकमुष्ट 20 लाख रुपियाँ गएको छ, महिनामा त्यति आएर पनि हामीलाई क्यास इन्फ्लो त कम नै भयो नि त। त्यस कारणले गर्दा बिजनेस लोनलाई हामीले घटाउनु पर्ने देखियो। उसको 48 47 48 एभरेजमा छ, यसको चाहिँ बढ्दै बढ्दै गएको छ, 3-3ले बढ्यो त्यही पनि। त्यस कारणले यो घटाउनुपर्छ भन्ने हामीले डिसिजन दिन्छौँ। अब होम लोन के छ, 10 9 8 छ, यहाँ 12 13 र 13 छ। भनेपछि होम लोन चाहिँ के छ त, यसको ठिक छ। किन ठिक छ भन्दाखेरि अर्को पियर ग्रुप्स अफ ब्याङ्कको तुलनामा यसमा थोरै होम लोन प्रोभाइड गरेको छ। होम लोन पनि सेम टाइप हो, बिजनेस लोन होम लोन। अब होम लोनमा त अझै बढी होल्ड हुन्छ है, होम लोन घर। अब कर्जा चाहिँ यसमा हामीले कम्ती ब्याज दरमा पनि दिनुपर्छ होइन। होम लोन भनेको अब आफ्नो स्टाफलाई दिएको भन्दा अझै कम्तीमा दिएको हुन्छ। ब्याङ्कमै काम गर्ने कर्मचारी हुन् भने त होम लोन दिँदाखेरि अझै सस्तो ब्याज दरमा पाएको हुन्छ। त्यस कारणले गर्दा होम लोनको चाहिँ ठिक छ, हामीले सेटिस्फाएबल भन्न सक्यौँ। तर यो होम लोनको कुरा नगरिदिँदा हुन्छ, जहाँ जहाँ कमजोरी छ त्यो देखाइदिने क्या मेन। त्यस पछाडि कन्ज्युमर लोन बाई टोटल एसेट्स। अब कन्ज्युमरलाई दिएको लोन चाहिँ कति छ त, 9% छ, 8% छ, 6% छ। अब यहाँ कति छ त, 10% छ, 9% छ, 9% छ। कन्ज्युमर लोन पनि हाम्रो यहाँ ठिकै छ। अब टेम्पोररी इन्भेस्टमेन्ट, अब हेर्नु है, टेम्पोररी इन्भेस्टमेन्ट बाई टोटल एसेट। अब हामीले लगानी गरेको छोटो पिरियडको लागि लगानी गरेको चाहिँ कति छ त भन्दाखेरि 20 मिलियन अथवा 20%, 18% अनि 15% छ। यतापट्टि 20%, 21% र 20% छ। अहिले हामी डिसिजन हेर्छौँ ल। अनि कोर डिपोजिट, हाम्रो कोर डिपोजिट चाहिँ कति छ त भन्दाखेरि हाम्रो संस्थामा भन्दा 55%, 50% र 45% घट्दै गएको छ ल। 5%ले घट्दै गएको छ। यहाँ 53, 55, 54, यहाँ एभरेजमा बरु अलिकति बढेकै छ। 53 भन्दा 54 पनि बढेको हो, 55 पनि बढेको। अब भोलाटाइल ल्याबिलिटी चाहिँ कति छ त, 35 मिलियन, 39 मिलियन, यो बढ्दै गएको छ। यहाँ 37, 36, 37 यो एभरेजमा छ। भनेपछि अब हामीले मेनली चाहिँ हाम्रो के हो त, कोर डिपोजिट, भोलाटाइल ल्याबिलिटिज र टेम्पोररी इन्भेस्टमेन्ट हो। हामीले लोनलाई अलिकति छुवाउँदा पनि हुन्छ। यहाँ अलिकति देखेको रहेछ, अलिकति देखेर रहन्छ है। हामीले मेन छुवाउनु पर्ने कुराहरू भनेको चाहिँ के हो त भन्दाखेरि मेन गर्दै आवश्यक पर्ने कुरा, हामीले भन्नै पर्ने कुरा चाहिँ भोलाटाइल ल्याबिलिटिज, कोर डिपोजिट र टेम्पोररी इन्भेस्टमेन्ट हो। अब त्यहाँदेखि बाहेक चाहिँ हामीले यो नेट इन्कमलाई पनि छुन सक्यौँ होइन। नेट इन्कमलाई होइन, म यो होम लोन र यो जहाँ जहाँ बढी छ हाम्रो प्रोभाइड गरेको त्यसमा अलिकति छुवाउँछु भन्न पनि पाइयो क्या। यो हामीले जस्ट डिसिजन लेख्ने हो, एकदम सजिलो तरिकाको छ। हामीले दुईवटा हेर्दाखेरि हाम्रो पर्फर्मेन्स राम्रो छ कि उसको पर्फर्मेन्स राम्रो छ, यति भनिदिएपछि हाम्रो डिसिजन सहित एन्सर पनि पुग्छ। अब हामी यसको सोल्युसन हेरौँ ल। 13 नम्बरको बेस्ड अन द एबभ इन्फर्मेसन, माथि दिएको इन्फर्मेसनमा आधारित रहेर चाहिँ द लिक्विडिटी पोजिसन अफ द मेट्रोपोलिटन ब्याङ्क इज जस्ट सेटिस्फाएबल बट नट फुल्ली सेटिस्फाइड एज कम्पेयर टु पियर ग्रुप्स अफ ब्याङ्क बिकज अफ द फलोइङ रिजन भन्यो। अब हामीले जस्ट सेटिस्फाएबल, हामीले सन्तोषजनक नै मान्यौँ होइन, सामान्यतया सन्तोषजनक नै छ, बट नट फुल्ली सेटिस्फाइड एज कम्पेयर टु पियर ग्रुप्स अफ ब्याङ्क्स। जुन सिमिलर टाइपको ब्याङ्कहरू छन् पियर ग्रुप्स अफ ब्याङ्क, त्यसको तुलनामा चाहिँ फुल्ली सेटिस्फाइड चाहिँ छैनौँ। किन त भन्दा तल दिएका छौँ हामीले रिजन भनेर, हामीले रिजन टिपेका छौँ 3टा ल। द भोल्युम अफ बिजनेस लोन इज हायर देन द पियर्स अफ ग्रुप ब्याङ्क विच क्यान एफेक्ट द ब्याङ्क्स लिक्विडिटी पोजिसन। मैले अघि पनि भने बिजनेस लोन हामीले बढी प्रोभाइड गऱ्यौँ भने हाम्रो के हुन्छ त, यो लिक्विडिटी पोजिसन चाहिँ क्लोज हुन्छ अथवा बन्द हुन्छ क्या। भनेको हाम्रो आउने क्यास इन्फ्लो र क्यास आउटफ्लोको चाहिँ कम्ती हुन्छ। हामीले सुरुमै एकैचोटि होम लोन प्रोभाइड गर्दाखेरि बढी पैसा दिएका हुन्छौँ। त्यस पछाडि अर्को के हुन्छ त भन्दाखेरि आउने जुन उताबाट जुन लोन कस्टमर छ, त्यो कस्टमरले चाहिँ हामीलाई थोरै गर्दै पैसा दिन्छ। त्यस कारणले गर्दा लिक्विडिटी पोजिसनमा एफेक्ट गर्ने भयो। यसलाई हामीले घटाउन सक्छौँ होइन। वी क्यान रिड्युस दिस बिजनेस लोन अथवा वी क्यान मेन्टेन दिस बिजनेस लोन एज भनेर चाहिँ के भन्न सक्यौँ त भन्दाखेरि पियर ग्रुप्स अफ ब्याङ्क, पियर ग्रुप्स अफ ब्याङ्कको जस्तै गरेर हामीले अलिकति घटाउन सक्छौँ भनिदिने, त्यो सकिहाल्यो। अनि द ब्याङ्क क्यान, अब यति नै मात्रै भन्दा पनि पुग्छ है। यति यो कारणले चाहिँ लिक्विडिटी
सेटिस्फाएबल चाहिँ छ तर फुल्ली सेटिस्फाई छैन भने नि त यति कारण दिँदाखेरि पुगिहाल्छ। अनि द ब्याङ्क क्यान इन्क्रिज इट्स कोर डिपोजिट बिकज अफ द प्रोभिजन फर रिजर्भ फर कोर डिपोजिट इज लेस, सो ब्याङ्क्स द लिक्विडिटी पोजिसन वुड बी स्ट्रङ। अब हामीले पढेको कुरा के छ त भन्दाखेरि कोर डिपोजिट अथवा स्टेबल डिपोजिटमा चाहिँ हामीले के गर्नुपर्छ त, त्यसमा लिक्विडिटी चाहिँ कम्ती राख्नुपर्छ। हामीले अरूतिर लगानी गरेर पनि नाफा कमाउन सक्यौँ, फाइदा लिन सक्यौँ भनेपछि ब्याङ्क क्यान इन्क्रिज इन कोर डिपोजिट, होइन कोर डिपोजिट चाहिँ उसले बढाउन सक्यो है। विभिन्न अब के गर्यो त कोर डिपोजिटमा भन्दाखेरि उसले अलिकति इन्ट्रेस्ट रेट अरू ब्याङ्कको तुलनामा अलिकति थोरै 0.5% अथवा 1%सम्मले बढाइदियो भने उसको कोर डिपोजिट इन्क्रिज भएर जान्छ। यो कोर डिपोजिट इन्क्रिज हुँदाखेरि चाहिँ प्रोभिजन रिजर्भ राख्ने प्रोभिजन चाहिँ के छ त, व्यवस्था चाहिँ के छ त कोर डिपोजिटमा कम्ती छ अरू डिपोजिटको तुलनामा। त्यस कारणले गर्दा उसले 1% बढी अथवा 0.5% बढी इन्ट्रेस्ट दिएको कारणले उसको कोर डिपोजिट बढ्यो। कोर डिपोजिट बढेपछि रिजर्भ कम्ती चाहियो, तर रिजर्भ कम हुँदाहुँदै उसले बाहिर लगानी गरेर त्यो पैसा राम्ररी के गर्न सक्छ त, कमाउन सक्छ, नाफा कमाउन सक्छ। सो ब्याङ्क्स लिक्विडिटी पोजिसन वुड बी स्ट्रङ। अब ब्याङ्कको लिक्विडिटी पोजिसन स्ट्रङ हुने भयो हो। लिक्विडिटी पोजिसन किन स्ट्रङ हुने भयो त भन्दाखेरि ब्याङ्कले लिक्विडिटी पनि कम्ती राख्नु पर्यो होइन। त्यस पछाडि उसले बाहिरबाट जुन इन्कम गर्छ त्यो इन्कमले नै उसको लिक्विडिटी मेन्टेन गर्न पनि सक्छ क्या। अब सर्ट टर्म सेक्युरिटिजहरूमा लगानी गर्यो, उता मार्केट जुन हाम्रो मनी मार्केट इन्स्ट्रुमेन्टहरूमा लगानी गर्यो, ट्रेजरी बिलमा लगानी गर्यो भने त्यसबाट पनि इन्कम आउँछ। त्यो इन्कम फेरि सर्ट टर्म पिरियडका हुन्छन् क्या त्यस्ता सेक्युरिटिजहरू, अनि त्यो सर्ट टर्म पिरियडमै उसले इन्कम गर्ने कारणले उसको पोजिसन लिक्विडिटी पोजिसन पनि स्ट्रङ हुने भयो। अनि त्यस पछाडि भोलाटाइल लायबिलिटिज अफ द मेट्रोपोलिटन ब्याङ्क इज इन्क्रिजिङ एभ्री इयर देन पियर ग्रुप्स। यो भनेको भोलाटाइल लायबिलिटिजहरू चाहिँ होइन। यो भोलाटाइल लायबिलिटिज भनेको चाहिँ के छ त भन्दाखेरि उसले डिपोजिट गर्ने निकाल्ने चाहिँ मेट्रोपोलिटन ब्याङ्कको चाहिँ इन्क्रिजिङ एभ्री इयर हरेक वर्ष बढ्दैछ। कसको तुलनामा भन्दा पियर ग्रुप्स अफ ब्याङ्क हो। इट सोज द ब्याङ्क ह्याभ टु म्यानेज द हायर लिक्विडिटी टु पे अर फुलफिल द लायबिलिटिज। त्यस्तो भोलाटाइल लायबिलिटिज चाहिँ पे गर्नको लागि अथवा फुलफिल गर्नको लागि चाहिँ उसले के गर्नुपर्छ त, हायर लिक्विडिटी चाहिँ राख्नुपर्ने हुन्छ। तरलता चाहिँ ब्याङ्कमा के गर्नु पर्यो त, बढी मात्रामा राख्नु पर्यो। यसले गर्दाखेरि पनि जस्ट सेटिस्फाएबल मात्रै छ, फुल्ली सेटिस्फाई छैन। यी कारणले गर्दा भन्यो। अब हामीले यहाँ नेट इन्कममा पनि छाउन सक्थ्यौँ होइन। नेट इन्कममा किन छाउन सक्थ्यौँ त भन्दाखेरि अब नेट इन्कम चाहिँ राम्रो छ, यसले पनि हाम्रो लिक्विडिटीमा चाहिँ के गर्छ त, नेट इन्कम बढी भयो भने हाम्रो लिक्विडिटी अलिकति बढी, म लिक्विडिटीमा यति राख्छु भन्न पनि पाइयो नि त। जस्तो कि यहाँ 0.8 0.9 छ, तर यहाँ 0.9 भएको ठाउँमा 1.1 छ है। 1.1% भनेको 0.02%ले चाहिँ के छ त, अझै बढी नि। 1.1 माइनस 0.9 भनेको त हाम्रो 0.2%ले नै के छ त, बढी छ। त्यो 0.2%ले बढी हुनु भनेको त नेट इन्कम, टोटल एसेट्स युज गरेर बढी इन्कम जेनेरेट गर्नु। इन्कम जेनेरेट भएपछि त्यसले पनि लिक्विडिटीलाई प्रभाव पार्यो। यो सेटिस्फाएबल छ, फुल्ली सेटिस्फाएबल छ भन्न सक्यो। तर हामीले यहाँनिर चाहिँ के भन्यो त भने जस्ट सेटिस्फाएबल मात्रै छ। यो जस्ट सेटिस्फाएबल भनेपछि यहाँनिर के गर्नु पर्यो, अलिकति नेगेटिभ पोइन्ट राख्नु पर्यो क्या। भनेको यस्तो कारणले चाहिँ जस्ट सेटिस्फाएबल मात्रै भयो, फुल्ली सेटिस्फाइड चाहिँ छैन है भनेको हो नि त। त्यस कारणले गर्दा यहाँ 3टा पोइन्ट राखिदिएपछि पुग्छ। यहाँ हामीले लगभग मेन भनेको के भनेको थियो त, अघि मैले कोर डिपोजिटलाई कुरा गरेको थियौँ होइन, कोर डिपोजिटको कुरा गरेको थियौँ, भोलाटाइल लायबिलिटिजको कुरा गरेको थियौँ। अब टेम्पोररी इन्भेस्टमेन्टको पनि बरु कुरा गर्न सक्छौँ ल हामीले। टेम्पोररी इन्भेस्टमेन्टको कुरा गर्न सक्छौँ। टेम्पोररी इन्भेस्टमेन्ट चाहिँ यहाँ कति छ त, 20, 18, 15 छ। यहाँ 20, 21, 21 छ। अब टेम्पोररी इन्भेस्टमेन्ट चाहिँ है यहाँनिर द टेम्पोररी इन्भेस्टमेन्ट यो भनेको निश्चित केही समयको लागि क्या। इन्भेस्टमेन्ट अफ मेट्रोपोलिटन ब्याङ्क इज लेस देन, अथवा ब्याङ्क इज लेस नै भनिदिउँ न, लेस देन कसको तुलनामा त भन्दाखेरि पियर ग्रुप्स अफ ब्याङ्क ल, पियर ग्रुप्स अफ ब्याङ्क। Bank can improve the temporary investment मैले TI मात्रै लेखेँ ल, टेम्पोररी इन्भेस्टमेन्ट फर short term benefit and maintain its liquidity।
लिक्विड DLIQUIDITY ल लिक्विडिटी भन्यो। अब के भन्यो त भने टेम्पोररी इन्भेस्टमेन्ट अफ मेट्रोपोलिटन बैंक इज लेस देन द पियर ग्रुप्स अफ बैंक। के छ भने सुरुमा टेम्पोररी इन्भेस्टमेन्ट 20% थियो हो, टेम्पोररी इन्भेस्टमेन्ट 20% थियो, त्यस पछाडि 18% भयो, अनि त्यस पछाडि फेरि के भयो त 15% भयो। उसको के छ 20 21 20 एभरेजमा छ क्या। भनेको टेम्पोररी इन्भेस्टमेन्टबाट पनि त उसले के गर्न सक्थ्यो त, पैसा कमाउन सक्थ्यो। सर्ट टर्म बेनिफिटको लागि चाहिँ टेम्पोररी इन्भेस्टमेन्ट उसले इम्प्रुभ गर्न सक्थ्यो नि त। सर्ट टर्म बेनिफिट हुन्छ, टेम्पोररी इन्भेस्टमेन्ट भनेको एउटा छोटो समय अवधिको लागि इन्भेस्ट गर्ने हो। अनि त्यसमा हामीले इन्भेस्ट गर्न छोडेर चाहिँ यहाँनिर हेरौँ त के गरेछ बिजनेस लोनलाई होइन, बिजनेस लोनलाई 50 53 56 बिजनेस लोनलाई बढी दिइरहेछ। होम लोन त ठिकै छ, बिजनेस लोनलाई एकदमै बढी दिएको छ भने टेम्पोररी इन्भेस्टमेन्ट गर्नुको सट्टा चाहिँ बिजनेस लोन दियो भने त उसको के भयो त भन्दाखेरि क्यासको जुन इन्फ्लो आउटफ्लो त कम्ती भयो, लिक्विडिटी त कम्ती देख्यो। त्यस कारणले गर्दाखेरि बरु उसले त्यो जुन बिजनेस लोन प्रोभाइड गर्नुको सट्टा टेम्पोररी इन्भेस्टमेन्ट अलिकति त हो 3% बढाउँदै जानुको सट्टा चाहिँ 1% बढाएर टेम्पोररी इन्भेस्टमेन्टमा गरेको थियो भने अथवा टेम्पोररी इन्भेस्टमेन्ट गरेको थियो भने के हुन्थ्यो त, सर्ट टर्म बेनिफिट पनि हुन्थ्यो, उसलाई फाइदा पनि हुन्थ्यो, ब्याङ्कको पर्फर्मेन्स पनि राम्रो देखिन्थ्यो, अनि लिक्विडिटी मेन्टेन गर्नको लागि पनि हेल्प हुन्थ्यो भनिदिने। यति 4वटा पोइन्ट भनेपछि हाम्रो यो क्वेसनको एन्सर सल्भ हुन्छ ल, पुग्छ पनि। यति भन्दाखेरि यसरी चाहिँ हामीले यो BBS 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्ट अन्तर्गत रहेर च्याप्टर 6 लिक्विडिटी एन्ड रिजर्भ म्यानेजमेन्ट भन्ने च्याप्टरको चाहिँ सम्पूर्ण फाइनल एक्जाममा सोधेका ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको सबै सल्भहरू गरिसक्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, अनि भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, र हामीले केही सुधार्नुपर्ने कुराहरू छन् भने त्यो सुधार्नुपर्ने कुराहरू पनि कमेन्टमा कमेन्ट गरिदिनु होला। हस्, थ्याङ्क यू।